सहकारी छवि प्रकरणमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भनेर हामीले चिनाइन्छौँ जानिन्छौँ। सहकारी छवि प्रकरणसँग जोडिने भन्दा पनि मूलभूत रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ प्रबन्ध निर्देशक भएको नाताले र गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहकारीको पैसा त्यहाँ पुगेको, सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुर्याउन जीवी राईले पुर्याए देखिन्छ, भरियाको रूपमा जीवी राई छन्, र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगिसकेपछि त्यसको खर्च चाहिँ रवि लामिछाने मार्फत भएको देखिन्छ। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक 14 महिनाको आर्थिक गतिविधिको जिम्मा मान्य रवि लामिछाने लिनु पर्ने हुन्छ, किनकि उहाँले उहाँको सही चलेको छ, उहाँको खाता छ, उहाँ खाता पैसा गएको छ, होइन, तिनजनाको नाममा सबै त खाता छ र एकजनाले चाहिँ सिन्चर गर्न मिल्ने भनेर लेखेको छ र जो एकजना भनेको रवि लामिछानेले सही गर्नुभएको छ, एउटा चेक बाहेक अरू सबै उहाँले गरे हुनाले त्यहाँको गोर्खा विज्ञान प्रणाली मार्फत भयो नि हुने आर्थिक गतिविधि आर्थिक अपचलन त्यसपछि गैर कानुनी हिसाबले सेयर स्वीकृति सेयर उहाँले 15% सेयर चाहिँ एउटा के भन्छ स्वीकृति इक्विटी लिएको हुनुहुन्छ त्यो हाम्रो कानुनी प्रावधान छैन सरकारी ऐनमा, त्यसपछि भाउचर कम्पनी रजिस्ट्रेसन गर्छ त्यो सेयर स्वामित्व लिएको देखिन्छ, यही हेर्दाखेरि गैर कानुनी प्रक्रियामा छ उहाँको सम्बन्धता देखियो। तर गोर्खा नेटवर्क प्रणाली मार्फत सहकारी मार्फत जहाँ सहकारी छवि प्रकरणमा पनि गोर्खा नेटवर्क प्रणाली मार्फत पनि अपचलन उहाँको भूमिका देखेको हुनाले कानुनसम्मत कारवाहीको निम्ति हामी नेपाल सरकारले सिफारिस गर्छौँ।